परदेशको जिन्दगी यस्तै छ है, ढिलो। ल साथीभाइहरूलाई यति नै देखाउनु थियो। सबैजनालाई बाई बाई। अनि राम्रो लाग्यो भने चाहिँ लाइक सेयर फलो गर्नु चाहिँ नबिर्सिनुहोस् है साथी हो। लाइक सेयर फलो गरिदिनुहोस् ल। ल हजुरहरूलाई यति नै भन्नु थियो। ल सबैजनालाई बाई बाई। मेरो फेसबुकको फ्यामिलीहरूलाई बाई बाई। नेक्स्ट टाइममा भेटौँला। ओके बाई बाई।